जागो ग्राहक जागो। नमस्कार, नमस्ते खरसाङको यो विशेष अङ्कमा यहाँलाई स्वागत गर्दछु र म निर्मल गुरुङ यहाँहरूको साथमा छु। र आज नमस्ते खरसाङको यस स्टुडियोमा हामीले यस्ता व्यक्तिलाई निम्ताएका छौँ जसले विगतको केही वर्ष अघि मात्र ग्राहकहरूलाई जागरुक गर्नको निम्ति एउटा अभियान चलाएको थियो र उहाँ समाजसेवी हुनुहुन्छ र समाजको लागि यानि कि जुन सरकारबाट सहुलियत प्रदान गरिन्छ त्यस विषयमा मानिसहरूलाई जागरुक गर्नुमा एउटा महत्त्वपूर्ण भूमिका खेल्ने व्यक्ति हुनुहुन्छ। र तपाईँ दर्शक महानुभावलाई याद छ, आज हामी वर्तमान समयमा जुन युगमा बाँचिरहेका छौँ, जुन युगमा रहेका छौँ त्यसमा सायद भन्न पर्दाखेरि थोरैले मात्र दाउराहरूको उपयोग गर्छ आफ्नो खाना पकवानहरू बनाउनको निम्ति। अधिकतर मात्रामा हामीसँग अहिले ग्यास सिलिन्डर रहेको छ जसको मार्फतद्वारा हामी हाम्रो घरमा खाना पकाउने गर्छौँ अनि हाम्रो परिवारलाई त्यसको खाना परोस्ने यानि कि बाँड्ने गर्छौँ। तर के सरकारले दिएको जुन चाहिँ हाम्रोमा एउटा ग्यास सिलिन्डर रहेको छ त्यो ग्यास सिलिन्डर सम्बन्धी जुन चाहिँ जनताको यानि कि ग्राहकहरूको अधिकार छ के तपाईँ हामीलाई याद छ? सायद थोरैलाई होला, धेरैलाई नहोला। र यसै विषयमा आज हामीसँग विस्तृत जानकारी दिन हेतु हाम्रो स्टुडियोमा हाम्रो निमन्त्रणा स्वीकार गरेर आउने व्यक्ति हुनुहुन्छ एक समाजसेवी जसले ग्राहकहरूलाई जागरुक गर्ने अभियान अहिलेसम्म चलाइरहेका छन्। यहाँ हुनुहुन्छ गोपाल छेत्रीज्यू। नमस्कार गोपालजी। नमस्ते हजुरलाई पनि। अनि नमस्ते खरसाङले आज मलाई यो अवसर दिनुभएकोमा एकदम म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। कारण मेरो जुन चाहिँ आवाजहरू छ नि, म जुन कुरो राख्दैछु यो चाहिँ पिपल्स भोइस हो, जन आवाज हो। त्यसले गर्दाखेरि अब जन आवाजलाई आजको यो युगमा, टेक्नोलोजीको युगमा चाहिँ नमस्ते खरसाङले जुन चाहिँ अवसर दिनुभयो भने पब्लिक समक्ष यो कुरो पुर्याउने अनि पब्लिकले पनि घरमै बसी बसी यो सबै कुरो थाहा पाउने यो सबै अवसर दिनुभएकोमा चाहिँ एकदमै धन्यवाद। धन्यवाद। हुन त हेर्नुहोस्, अब जुन भूमिका तपाईँले खेलिरहनु भएको छ, अप्नाइरहनु भएको छ, त्यस भूमिकामा हामी नमस्ते खरसाङको पनि एउटा भूमिका रहन्छ। जुन कुरो सठिक हुन्छ, जुन कुरोको अधिकार जनताले पाउनुपर्छ, जागरुक गराउने अधिकार हुने अधिकार र त्यसपछि सचेत बनाउने हाम्रो पनि एउटा जुन चाहिँ भूमिका रहन्छ त्यो भूमिकामा नमस्ते खरसाङ रहेको छ। र आशा गरौँ आजसम्म तपाईँसँगको जुन चाहिँ बातचितमा हाम्रो दर्शकहरूले धेरै लाभ उठाउनेछ र जुन ग्यास सम्बन्धी हाम्रो धेरै ग्राहकहरू, विशेष ग्यासका ग्राहकहरू त्यति जानकारी राख्दैन होला, त्यस विषय यहाँले जानकारी गराउनुहुन्छ भन्ने आशा राखेको छु। विगत वर्षमा पनि तपाईँले यो प्रयास गर्नुभएको थियो र आज विशेष हामी कुन कुरो लिएर चाहिँ चर्चा गर्नेछौँ के बताइदिनुहोस् होला दर्शकहरूलाई। विशेष गरी हेर्नुहोस्, अब आज चाहिँ हामी यो घरेलु ग्यास हामीले घरमा उपयोग गर्छौँ है, अनि यो विषयमा कतिवटा सुविधाहरू छ भारत सरकारले, राज्य स्तरमा राज्य सरकारले पनि हामी साधारण जनतालाई दिइराख्नु भएको छ। तर त्यो सुविधा हामीले पाएको छैनौँ अनि हाम्रो ग्यास बाँड्ने वितरक डिस्ट्रिब्युटर्सहरूले पनि पालन गर्नुभएको छैन। मलाई दुःख लाग्छ के कारणले उहाँहरूले पालन गर्नुभएको छैन। तरै पनि म अनुरोध गर्छु, हिजोको दिनमा हामी जागरुक थिएनौँ, त्यसै कारणले गर्दा तपाईँले पनि खेलाइँची गर्नुभयो होला डिस्ट्रिब्युटर्सहरूले पहाडमा। आज अब जागरुक भएको छ खरसाङ पहाड, अनि विशेष गरी गोपाल छेत्री चाहिँ यो विषयमा चाहिँ एक कदम पनि पछि हट्ने व्यक्ति होइन। र त्यसले गर्दाखेरि अब चाहिँ यो सबै नियमहरू पालन गरिदिने म फेरि पनि दुई हात जोडेर अनुरोध गर्न चाहन्छु डिस्ट्रिब्युटर्सहरूलाई जति पनि पहाडमा हुनुहुन्छ। दर्शक महानुभाव, यो एउटा खुबै महत्त्वको रूपमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ है। विषय रहेको छ एउटा सरकारले भनौँ, राज्य सरकार हो चाहे केन्द्र सरकार होस्, उहाँले गरिबभन्दा गरिब तबकाको मानिसलाई पनि ग्यास सिलिन्डरको वितरण गरेर मानिसहरूलाई सुविधा दिइरहेका छन्। तर ती सबै सुविधा के ती ग्राहकले पाइरहेका छन् त भन्ने कुरोमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। र हामी गोपाल छेत्रीसँग जब प्रश्न लाग्न अगाडि एउटा कुरो बताउन चाहन्छु कि हामी आजको जुन चाहिँ चर्चा परिचर्चा गरेको छौँ त्यो हाम्रो गोपाल छेत्रीजीको जुन चाहिँ एउटा उहाँले विभिन्न क्षेत्रहरूमा गएर चाहिँ पत्रचार गरिसकेका छन् ग्राहकलाई जागरुक बनाउनको निम्ति र ग्राहकले पाउने अधिकारको निम्ति। र यो पत्र उहाँहरूसँग रहेको छ र उहाँसँग डकुमेन्टेसन रहेको छ, कागजपत्रमा आधारित त्यो चर्चा परिचर्चा हुनेछ। र यदि कसैलाई यस विषय आफ्नो
केही भन्न छ भने तपाईँले हामीलाई सम्पर्क गरेर तपाईँको पक्ष पनि राख्न सक्नुहुन्छ। हामी केवल गोपाल छेत्रीलाई मात्र सुनेर त्यो सबै सठिक हो भन्न हामी कदापि चाहँदैनौँ। तर यदि गोपाल छेत्रीले भनेको भनाइमा यदि कसैको केही भन्नु छ या यो गलत भयो या यो अधिकार अझ छ या छैन भन्ने छ भने उहाँले हामीसँग सम्पर्क गर्नुहोस् र त्यो प्रश्न हामी अगाडि बढाउनु छ र गोपाल छेत्रीजीसँग पनि त्यो प्रश्न राख्नेछ। र आजलाई भने गोपाल छेत्रीजीसँग प्रश्न गर्न गइरहेको छु। जुन चाहिँ अहिले तपाईँले कुरा गर्नुभयो कि पहाडी क्षेत्रको कुरा गर्नु विशेष त हामीले मूलतः हामीले समतल क्षेत्र विशेष प्लेन एरियामा हेऱ्यौँ भने डिस्ट्रिब्युटर जो चाहिँ ग्यास एजेन्सी रहेको छ उनीहरूले त्यो ग्यास सिलिन्डरलाई घरसम्म लैजाने मतलब पुर्याइदिने उहाँहरूको व्यवस्था रहेको मैले देखेको छु। र पहाडमा सायद मलाई जहाँसम्म लाग्छ यो त्यति व्यवस्था उहाँहरूको तर्फबाट भएको छ र एउटा ग्राहकले नै त्यसलाई गरिरहेको छ र त्यसको पनि एउटा मूल्य हामीले चुकाइरहेको। जबकि मलाई जहाँसम्म याद छ कि डिस्ट्रिब्युटरकोमा हाम्रो एउटा निश्चित रकम रहेको छ जो चाहिँ हामीले तिरिरहेको छ, जसले चाहिँ उनीहरूले हाम्रो घरमा ल्याइदिने दायित्व रहन्छ। यो विषय अलिकति पहिला बताइदिनुहोस् न। हजुर, यो प्रश्न राख्नुभएकोमा एकदमै धन्यवाद, किनभने यो एकदमै इम्पोर्टेन्ट प्रश्न हो। हेर्नुहोस्, जब भारत सरकारले 3वटा महत्त्वपूर्ण एजेन्सीहरू राख्नुभयो आफ्नो अधीनमा, इन्डियन ओयल कर्पोरेसन लिमिटेड, भारत पेट्रोलियम र हिन्दुस्तान पेट्रोलियम, यो 3वटा संस्थाको मार्फतै हामीले एलपिजी घरेलु ग्यास पाइरहेका छौँ। कारण हामी भारतको नागरिक भएकोले गर्दा यो भारत सरकारले दिएको एकमात्र सुविधा हो। अब जब सरकारले नियम बनाउनु भयो, सबै भारतवासीलाई हेरेर नियम बनाउनु भयो, यहाँ कसैलाई छुट्याउनु भएन। तर यहाँ छुट्याउँदैछ कसले भन्दाखेरि डिस्ट्रिब्युटर्सले दुःख लाग्छ। फेरि पनि डिस्ट्रिब्युटर्सलाई यो विषयमा भन्नुपर्दाखेरि, कारण हेर्नुहोस्, मधेसको जति पनि डिस्ट्रिब्युटर्स हुनुहुन्छ उहाँहरूले इन्डियन ओयल कर्पोरेसन लिमिटेडको, भारत पेट्रोलियमको, हिन्दुस्तान पेट्रोलियमको सम्पूर्ण नियमलाई पालन गर्नु हुँदैछ। त्यही हिसाबले मधेसमा यो वितरण भइरहेको छ। कारण मेरो पनि घर मधेसमा छ, पहाडमा पनि छ, अनि मधेसमा म बस्दाखेरि यो सबै सुविधा देख्छु। एउटा ड्रेस लागेको व्यक्ति आउनुहुन्छ जसलाई डेलिभरी बोय भनिन्छ, उहाँले ट्रेनिङ प्राप्त गरेको हुनुपर्छ, कारण यो एउटा सेन्सिटिभ इस्यु हो। तर जब म पहाड चढ्छु नि, पहाड चढ्दाखेरि यो सुविधा नदेख्दाखेरि अचम्म लाग्छ। अनि यहाँ प्रश्न कन्ज्युमरलाई उठ्दैन, कन्ज्युमर कन्सियस होस् कि नहोस् त्यो उहाँहरूको विषयवस्तु होइन। तर जब सरकारले यो सबै नियम बनाइसकेपछि चाहिँ त्यो नियम चाहिँ किन पालन नगर्नु भएको डिस्ट्रिब्युटर्सहरूले? अनि यो नियम पालन नगर्दाखेरि हाम्रोमा जुन चाहिँ स्टेट मिसनरिजहरू छ, प्रशासन हुनुहुन्छ, प्रशासनले पनि यो कुरो सबै देखिरहेको छन्, तर उहाँहरूले चाहिँ यसमा एक्सन किन लिनु हुँदैन? किन प्रशासन चुप लागेर बस्नुहुन्छ? यो पनि एउटा गम्भीर विषय हो। हजुर, अनि हेर्नुहोस्, अब जुन चाहिँ होम डेलिभरीको कुरा आउँछ, विशेष गरी म दुईटै विषयमा एकदम ध्यान आकर्षण गर्न चाहन्छु, प्रशासनको, कन्ज्युमर्सको अनि डिस्ट्रिब्युटर्सको। साथसाथै इन्डियन ओयल कर्पोरेसन लिमिटेडको अधिकारीहरूको, भारत पेट्रोलियमको अधिकारीहरूको, हिन्दुस्तान पेट्रोलियमको अधिकारीहरूको, कारण पहाडमा जुन सुविधा पाउनुपर्ने त्यो सुविधा पाएको छैन। अब यहाँ फिल्ड अफिसरहरू त आएर फिल्ड भिजिट गर्नुपर्छ। अनि हेर्नुहोस्, हामीले जुन चाहिँ रकम तिर्छौँ नि, रिसिटमा भएको रकम चाहिँ इन्क्लुडिङ होम डेलिभरी हो, तर आज हामीले होम डेलिभरी पाएको छैन। र अब म कुन आधारमा भन्दैछु भन्दाखेरि त्यही रिसिटमा भएको रकममा हामीले मधेसमा घरमा एलपिजी ग्यास होम डेलिभरी पाउँछु, पहाडमा पाउँदिनँ। अनि यो विषयमा म अचम्मै भएँ। अनि यस विषयमा अलिकति खोज गर्दाखेरि मैले यो रुल बुक प्राप्त गर्नु सकेँ, ग्यास सिलिन्डर रुल्स 2004 है। यो 2004मा तपाईँको अपग्रेड भएर आयो है, 2016मा पनि अपग्रेड भयो। अनि लिक्विडिफाइड पेट्रोलियम ग्यास रेगुलेसन एन्ड सप्लाई एन्ड डिस्ट्रिब्युसन अर्डर 2000 को अर्डर 8 को 9E ले भन्छ, 9 ले भन्दैछ प्रोक्युरमेन्ट, स्टोरेज एन्ड सेल अफ लिक्विडिफाइड पेट्रोलियम ग्यास बाई अ डिस्ट्रिब्युटर। 9 को ABCDEF छ है, र E चाहिँ महत्त्वपूर्ण छ। E ले भन्छ नो डिस्ट्रिब्युटर shall without prior written permission of the concerned government oil company refuse to make home delivery okay at the address of the consumers as registered with the distributors।
जति पनि कन्ज्युमर्स डिस्ट्रिब्युटरसँग रेजिस्टर्ड छ उहाँलाई होम डेलिभरी गर्दिन भनेर रिफ्युज गर्नु सक्दैन 9E ले भन्दैछ। साथसाथै 9E को यो प्रोभिजन चाहिँ हामी पहाडवासीले अलिकति ध्यान दिनुपर्छ। प्रोभाइडेड दैट, किनभने हेर्नुहोस् भारत सबै जग्गा समतल छैन नि, भारतमा पहाडी क्षेत्र पनि छ, समतल क्षेत्र पनि छ है, सी बिचेसहरू भएको एरियाहरू पनि छ भने जम्मू काश्मीर जस्तो है ठाउँहरू पनि छ, भारत राजस्थान जस्तो रेगिस्तान भएको जग्गा छ। मतलब भारत धेरैवटा जियोग्राफिकल कन्डिसन्समा बनिएको छ हैन। अनि अब हेर्नुहोस्, provided that the state government may fix additional charges for home delivery of the LPG cylinders to the consumers at it may deem necessary in view of the geographical terrain and or distance in area of distribution. यहाँ भन्नुहुँदैछ स्टेट गभर्नमेन्टले होम डेलिभरीको एडिसनल रेट फिक्स गर्नु सक्छ, तर कुन आधारमा भन्दाखेरि जियोग्राफिकल टेराइन, जहाँ बाटो घाटोको असुविस्ता छ, जहाँ ग्यास बोकेर लानु पर्छ, जहाँ धेरै बाटो सकिन्छ अनि गाउँ सुरु हुन्छ, त्यस्तो ठाउँमा चाहिँ स्टेट गभर्नमेन्टको मसिनरिजकोमा यो अधिकार छ एडिसनल रेट फिक्स गर्ने, जुन चाहिँ हाम्रोमा फिक्स भएको छैन। तर जहाँ अब पहाड भन्ने बित्तिकै सबै अप्ठ्यारो छैन नि, बजार पनि त छ, जहाँ बाटो पुगेको ठाउँहरू पनि त छ, जहाँ बाटोको छेउमा घरहरू पनि त छ, त्यो ठाउँमा चाहिँ फेरि यो कुरो लागू हुँदैन जस्तो मलाई लाग्छ। जहाँ जहाँ पोसिबल छ, जहाँ जहाँ बाटो पुग्छ, जसको बाटोकै छेउमा घर छ, उहाँहरूले चाहिँ होम डेलिभरी नै पाउनुपर्छ, उहाँहरूले एक्स्ट्रा चार्ज दिने कुनै कुरै आउँदैन यहाँ। म गलत छु भने म यहाँबाट च्यालेन्ज गर्छु, यो रुल बुकको आधारमा, यो रुल बुक मैले बनाएको होइन, भारत सरकारले बनाएको, यो रुल बुकको आधारमा म च्यालेन्ज गर्छु। नेक्स्ट अन्तर्वार्तामा यो अन्तर्वार्ता सबैले हेरेपछि नेक्स्ट अन्तर्वार्तामा डिस्ट्रिब्युटर्स पनि होस्, एकपट्टि फिल्ड अफिसर इन्डियन ओइल कर्पोरेसन लिमिटेडको अधिकारी, भारत पेट्रोलियमको अधिकारी, हिन्दुस्तान पेट्रोलियमको अधिकारी पनि होस्, म पनि हुन्छु। खुल्ला रूपमा एउटा, चाहे त्यो पब्लिक एरिया मोटर स्ट्यान्ड किन नहोस्, कुनै पनि सार्वजनिक ठाउँमा एकपट्टि पब्लिक पनि होस्, म यस्तो खुल्ला अन्तर्वार्ता गर्न चाहन्छु। म एउटा डिस्कस गर्न चाहन्छु कि पहाडमा किन यो नियम लागू हुँदैन, पहाडमा हामीलाई अन्याय अत्याचार किन भइरहेको छ। हामीले 27 रुपियाँ 60 पैसा कसैको गोजी भन्नु दिएको होइन, तर यहाँ गोजी भन्ने कामहरू हुँदैछ, दुःख लाग्छ। किनभने हामी साधारण जनताले खुन पसिना एक गरेर कमाएको पैसा कसैको गोजी भर्नु, कसैको ब्याङ्क एकाउन्ट बढाउनु, कसैको ब्याङ्क ब्यालेन्स बढाउनु भनेर दिएको होइन। हामीलाई होम डेलिभरी गरौँ भनेर भारत सरकारले यो नियम बनाएको, अनि पैसा चाहिँ हामीले दिएको। सरकार नियम बनाउने, सरकार पैसा दिने, पब्लिक सुविधा पाउनुपर्ने पब्लिकले, तर यहाँ पब्लिकले सुविधा नपाउँदाखेरि अप्ठ्यारो भयो स्थिति। हजुर गोपाल छेत्रीज्यू, यहाँले जुन कुरोको उल्लेख गर्नुभयो कि होम डेलिभरीको लागि 27 रुपियाँ 60 पैसा त्यो रिसिप्टमा नै बताइएको हुन्छ, इन्क्लुड गरिरहेको हुन्छ। र यहाँ एउटा कुरा आयो जुन चाहिँ तपाईँले भन्नुभयो कि यो इन्डियन ओइल कर्पोरेसनद्वारा जुन चाहिँ रुल्स बुक लगाएको छ 2004 मा बनेको, र पछि गएर 2016 मा पनि यसलाई संशोधित रूपमा ल्याइएको छ, र आर्टिकल 9E को माध्यमद्वारा सेकेन्ड फेजमा जुन चाहिँ बनाएको छ, जहाँसम्म तपाईँको 2000 सालमा यो अर्डर, हजुर, र यो जुन चाहिँ माध्यम 9E को जुन चाहिँ, हजुर 9E मा जुन चाहिँ उहाँले भन्नुभएको छ कि कुनै पनि डिस्ट्रिब्युटरले चाहिँ होम डेलिभरी गर्दिन भनेर डिनाइ गर्नु सक्दैन हैन। तर यहाँ आउँछ पहाडको, मैले कतिपय डिस्ट्रिब्युटरसँग पनि प्रश्न राख्ने कोसिस गरेँ भने उहाँसँग केही जान्ने विचार गर्दाखेरि उहाँहरूले भन्नुभयो चाहिँ पहाड र समतलको तराई क्षेत्र अलग छ, त्यसैले गर्दाखेरि हामी होम डेलिभरी गर्न असक्षम छु पनि उहाँले भन्नुभएको थियो। तर अब आधिकारिक रूपमा त्यो होइन, एउटा भर्बल कुरोमा भएको थियो, र पछि गएर निश्चय नै यो कुरो लिएर हामी उहाँसँग पनि जोगाजोग गर्नेछौँ। र तपाईँलाई एउटा प्रश्न, अब जस्तै मेरो घर बाटोदेखिको लगभग 2-3 किलोमिटर भित्र छ अरे, बाटोसम्म ल्याउने दायित्व चाहिँ के डिस्ट्रिब्युटरको रहन्छ, या एउटा कति रेडियससम्म चाहिँ एउटा डिस्ट्रिब्युटरले चाहिँ ग्यास सिलिन्डर चाहिँ ग्राहककोमा पुर्याउनु उहाँको दायित्व हो? हजुर, यस विषयमा मैले अहिलेको फिल्ड अफिसर हुनुहुन्छ हाम्रो एरियामा है, दार्जिलिङ डिस्ट्रिक्टको फिल्ड अफिसर हुनुहुन्छ, इन्डियन ओइलको कुरा गर्दैछु, कारण म इन्डियनको ग्राहक भएकोले गर्दाखेरि विशेष मैले त्यतै जोगाजोग राखेँ है।
इन्डियनको जो फिल्ड अफिसर हुनुहुन्छ रोहन कुमार, उहाँको शुभ नाम हो रोहन कुमार, उहाँसँग मैले तपाईँको अफिसमा आइओसीको जो अफिस छ परिवहन नगर मट्टिगरामा एरिया म्यानेजर बस्ने अफिसमा जब उहाँलाई मैले भेटेर मैले यो प्रश्न राखेँ, सर यसको रेन्ज चाहिँ कस्तो छ त भन्दाखेरि उहाँले भर्बली भन्नुभयो, मैले तपाईँले एउटा पेपर प्रदान गर्नुहोस् न त, पब्लिक रिलेटेड इस्यु हो, यो व्यक्तिगत समस्या होइन भन्दाखेरि मैले पेपर तिमीलाई प्रोभाइड गर्नु सक्दिनँ भन्नुभयो। त्यसमा पनि इट्स ओके, तर जानकारी उहाँले के दिनुभयो भने डिस्ट्रिब्युटरको गुडाउनदेखिको 15 किलोमिटरको रेन्जमा कुनै डेलिभरी चार्ज पर्दैन भनेर उहाँले भन्नुभयो। अनि त्यो चाहिँ कुन विषयमा भन्दाखेरि सेन्टर पोइन्ट डेलिभरीको कुरा गर्नुभयो। जस्तै जसको बाटोको छेउमा घर छ, जसको घर घरमा बाटो पुग्छ, त्यहाँ त होम डेलिभरी नै गर्नुपर्छ डिस्ट्रिब्युटरले। तर जहाँ एउटा सेन्टर पोइन्ट भनिन्छ है, बाटो पुग्यो त्यो गाउँमा अनि बाटो सकिन्छ, गाउँ सुरु हुन्छ। कारण पहाडमा प्रत्येक घरमा चाहिँ अब गाडी पुग्दैन, तर गाउँसम्म गाडी त पुग्छ, गाउँसम्म पुग्ने एउटा रोड छ अनि त्यो रोडबाट चाहिँ गाउँ स्टार्ट हुन्छ, त्यहाँ हिँडेर जानुपर्छ भने चाहिँ त्यसलाई चाहिँ सेन्टर पोइन्ट डेलिभरी बनाउन सकिन्छ। अनि त्यो सेन्टर पोइन्ट डेलिभरीसम्म चाहिँ डिस्ट्रिब्युटरको दायित्व हो डेलिभरी गर्ने विदाउट एनी एक्स्ट्रा कस्ट। फाल्टो पैसा दिनु, रसिदमा भएको रकममा सेन्टर पोइन्टसम्म चाहिँ हामीले पाउनु पर्यो। त्यहाँदेखि सेन्टर पोइन्टदेखिको घर घर पुर्याउने जिम्मेवारी पनि डिस्ट्रिब्युटरको डेलिभरी बोयको हो। घर घर पुऱ्याएको छ त्यहाँदेखि चाहिँ हामीले एक्स्ट्रा कस्ट हामीले डिस्टेन्सहरू दिनु सक्छु। अब सेन्टर पोइन्टदेखि कसैको घर नजिक छ भने हामीले मानिलिनुहोस् 20 रुपियाँ दिए, कसैको अलिक टाढो छ 30 रुपियाँ दिए, कसैको अझै टाढो छ 40 रुपियाँ दिए। त्यस्तो प्रकारले हामीले डिस्टेन्स हेरेर त्यो चाहिँ हामीले एक्स्ट्रा एमाउन्ट दिनुपर्छ जबसम्म स्टेट गभर्मेन्टले एडिसनल होम डेलिभरीको रेट फिक्स गर्दैन। तर सेन्टर पोइन्टसम्म पुऱ्याएको छन् एक्स्ट्रा पैसा लिनु चाहिँ पाउँदैन। यो कुरो चाहिँ क्लियर हुनुपर्छ डिस्ट्रिब्युटर, विशेष गरी डिस्ट्रिब्युटर। किनभने कर्सियङमा मैले 2-4वटा अवेरनेस कार्यक्रम गर्दाखेरि त्यो भेगमा सेन्टर पोइन्ट डेलिभरीको सुविधा प्राप्त गर्यो। तर सेन्टर पोइन्टसम्म पुऱ्याएको पनि प्रत्येक सिलिन्डर पर सिलिन्डर यहाँ चार्जेसहरू डिस्ट्रिब्युटरले लिनुहुँदैछ, जुन चाहिँ इल्लिगल हो। किनभने पैसा लिएपछि चाहिँ रिसिट पनि दिनु सक्नुपर्छ, तर रिसिट नदिई पैसा लिनु भनेको चाहिँ त्यो इल्लिगलमा आइहाल्छ। हजुर गोपालजी, मैले तपाईँलाई अघि प्रश्न राखेको थिएँ, मतलब हुनु तपाईँले त्यही कुरो लिएर टिपेको थिएँ कि जब डिस्ट्रिब्युटरको जुन चाहिँ रिसिप्ट स्लिप हुन्छ त्यसमा 27 रुपियाँ 60 पैसा जुन चाहिँ मेन्सन गरेको हुन्छ त्यो डिस्ट्रिब्युटरले एउटा ग्राहकको घरसम्म पुर्याउनुको लागि हो। तर पहाडमा त्यो क्षेत्र परेको छैन भनेर पर्दैन, मतलब कतिवटा इलाका पछि गाउँ बस्तीको इलाका हो, त्यहाँ एउटा सेन्टर पोइन्ट बनाएर त्यसरी उहाँ डिस्ट्रिब्युट गर्न सक्छ। र 27 रुपियाँ 60 पैसाको चाहिँ के हो हिसाब बताइदिनुहोस् न पहिला। हजुर, जस्तो तपाईँले भन्नुभयो हामीले इन्क्लुडिङ होम डेलिभरीको पैसा दिए तापनि हामीलाई होम डेलिभरी गर्नु पोसिबल नभए तापनि सेन्टर पोइन्टसम्म चाहिँ पुर्याउनु पर्यो नि त। हजुर, पैसा त लिँदैछ नि त, पैसा लिएपछि त काम त हुनु पर्यो नि त। अनि सेन्टर पोइन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि फेरि म अलिकति रिपिट गर्न चाहन्छु त्यो कुरोलाई। उदाहरण म दिन्छु, मानिलिनुहोस् बङदिलको एउटा क्षेत्र भयो है, बङदिल गोलाइ भनेपछि फेमस छ। अब डिस्ट्रिब्युटर बङदिल एरियाको कन्ज्युमरले बुक गर्नुभयो उहाँको घरेलु ग्यास, अनि डिस्ट्रिब्युटरले अब त्यो ग्यास पठाउनु पर्यो, डोमेस्टिक ग्यास। त्यो ग्यास पठाउँदाखेरि बङदिल गोलाइ सम्मको चाहिँ कुनै एक्स्ट्रा कस्ट हामीले दिनु पर्दैन, ट्रान्सपोर्टेसन चार्ज। रसिदमा भएको रकममा चाहिँ बङदिल गोलाइसम्म ग्यास आउनुपर्छ। अब बङदिल गोलाइबाट चाहिँ घर घर गएको छन् कन्ज्युमरले एडिसनल चार्ज दिनुहुन्छ त्यो डेलिभरी बोयलाई, जसले ग्यास बोकेर घर लानुहुन्छ। तर बङदिल गोलाइसम्म चाहिँ रसिदमा भएको रकममै पुगेको हुनुपर्छ। बङदिल गोलाइ लगेको चाहिँ गाडी भाडा माग्नु पाउँदैन, प्रत्येक पर सिलिन्डरको गाडी भाडा माग्नु पाउँदैन। पाउँछ भने तपाईँले मलाई त्यो कागज पत्रमा देखाउनुहोस्, मुखले भनेर हुँदैन। अनि तपाईँले जुन चाहिँ अर्को क्वेसन दोहोऱ्याउनु भयो 27 रुपियाँ 60 पैसाको, हेर्नुहोस् मसँग कागज छ, मसँग गभर्मेन्ट अफ इन्डिया मिनिस्ट्री अफ पेट्रोलियम एन्ड नेचुरल ग्यास शास्त्री भवन न्यू दिल्लीबाट पठाएको एउटा कागज छ। त्यति बेला यो कागज तपाईँको इस्यु भयो शास्त्री भवन न्यू दिल्लीबाट है, मिनिस्ट्री अफ पेट्रोलियम एन्ड नेचुरल ग्यासबाट टु द चेयरम्यान इन्डियन ओयल कर्पोरेसन लिमिटेडलाई, टु द चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर हिन्दुस्तान पेट्रोलियम कर्पोरेसन लिमिटेडलाई, अनि द चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर भारत पेट्रोलियम
अनि डाइरेक्टर जेनरल पेट्रोलियम प्लानिङ एन्ड एनालाइसिस सेल, यो चारवटा महत्त्वपूर्ण विभागलाई मिनिस्ट्रीबाट एउटा सर्कुलर निस्क्यो, यो कागज पुग्यो उहाँहरूकोमा। सब्जेक्ट छ रिभिजन इन डोमेस्टिक एलपिजी डिस्ट्रिब्युटर्स कमिसन। पहिला अर्कै थियो, 20 रुपियाँ 8 आना थियो डेलिभरी चार्ज, त्यसले रिभिजन भएर छ, एउटा लेटेस्टमा छ तपाईँको। हुनु त पुरानो कागज होइन, 10 जुलाई 2019 को कागज हो। यहाँ भन्दैछ, यो कागजले भन्दैछ तपाईँको डिस्ट्रिब्युटर्स कमिसन छ 61 रुपियाँ 84 पैसा हो पर सिलिन्डर, 14 किलो 200 ग्रामको पर सिलिन्डरमा। अनि त्यसमा इस्टाब्लिसमेन्ट चार्जेस 34 रुपियाँ 24 पैसा त्यो डिस्ट्रिब्युटर्सको भयो है। एन्ड डेलिभरी चार्जेस 27 रुपियाँ 60 पैसा। ओके, 27 रुपियाँ 60 पैसा हामीले डेलिभरी चार्जेस दिँदैछु भनेपछि हामीलाई डेलिभरी पनि भएको हुनुपर्छ। जहाँ होम डेलिभरी पोसिबल छ त्यहाँ होम डेलिभरी गरेको हुनुपर्छ, जहाँ सेन्टर पोइन्ट डेलिभरी पोसिबल छ त्यहाँ सेन्टर पोइन्ट डेलिभरी गरेको हुनुपर्छ, तर डेलिभरी चाहिँ गरेकै हुनुपर्छ। त्यो पनि कसले भन्दाखेरि डिस्ट्रिब्युटरको अथराइज भ्यानमा सिलिन्डर आएको हुनुपर्छ, सिलिन्डरको पोजिसन ठाडो हुनुपर्छ, डेलिभरी बोय आएको हुनुपर्छ जसले युनिफर्म लगाएको हुनुपर्छ, उसँग वेट मेसिन भएको हुनुपर्छ। अनि म तपाईँलाई अझै एउटा कुरो भन्नु चाहन्छु, ह्यान्ड हेल्ड वेट मसिन्स hand held weighing machines with weights and measures certificate should be available per delivery boy. Valve leak and O-ring leak tester should be available per delivery boy. अनि डेलिभरी बोयलाई इन्डियन ओइल कर्पोरेसन लिमिटेडले, भारत पेट्रोलियमले, हिन्दुस्तान पेट्रोलियमले ट्रेनिङ पनि दिएको हुनुपर्छ, किनभने यो सेन्सिटिभ इस्यु हो। कारण यो एक्सप्लोजिभ एक्ट अन्तर्गत आउँछ, एलपिजी डोमेस्टिक ग्यास एसेन्शियल कमोडिटी एक्ट अन्तर्गत आउँछ अनि एक्सप्लोजिभ एक्ट अन्तर्गत आउँछ। एसेन्शियल कमोडिटी भित्र किन हाल्यो यो कुरोलाई भन्दाखेरि हामीले दिनरात चाहिने चिज र यसमा कुनै पनि प्रकारको ढिलाइ नहोस्, मान्छेले बुक गरेको सही समय भित्रमा प्राप्त गरोस्। अनि एक्सप्लोजिभ एक्ट अन्तर्गत किन हालेको यो प्रडक्टलाई भन्दाखेरि यसमा अलिकति पनि खेलाइची गरेको खण्डमा यो पड्किनु सक्छ र पड्केको खण्डमा यसले बमको आकार लिनु सक्छ। बमले जतिको यसले नोक्सान गर्न सक्छ, ज्यानमालको धेरै नोक्सान हुन सक्छ भनेर भन्नुहुँदैछ। हजुर, अब हेर्नुहोस् यो कुरोमा खेलाइची गर्नु हुँदैन, तर पहाडमा खेलाइची भइरहेको छ, मैले आँखाले देखिरहेको छु। यो कन्ज्युमर्सलाई पनि थाहा छ, यो उहाँहरूले पनि महसुस गर्नुभएको छ। हिजो अस्ति मात्र मेरै घरमा एउटा लिकेज ग्यास आयो, जब मैले रेगुलेटर अन गर्छु ग्यास पनि बलिरहेको छ, यताबाट ग्यास पनि लिक भइरहेको छ। विशेष गरी त टेक्निकल फल्ट भए तापनि कुनै पनि कन्ज्युमरको घरमा लिकेज ग्यास पस्नु हुँदैन। त्यसैले गर्दा नियम बनाएको छ, डेलिभरी बोयलाई ट्रेनिङ दिएको छ, यो सबै सुविधा भारत सरकारले दिएको छ डिस्ट्रिब्युटर्सलाई। अनि यो जब मेरो घरमा रिफिल सिलिन्डर आउँदाखेरि मेरो घरमा त्यो रिफिल सिलिन्डर दिनु अगाडि चाहिँ पहिला लिकेज चेक भएको हुनुपर्छ। ओके ओके, वेट चेक भएको हुनुपर्छ, ताकि हामीले पैसा त सही दिँदैछु। 1172 रुपियाँ 8 आना ग्यासको दाम छ आजको दिनमा, हामीले 1172 रुपियाँ 8 आनाको ठाउँमा 8 आना बेसी 1123 रुपियाँ पनि दिँदैछु। 1173 रुपिस दिँदैछु भने 8 आना बेसी दिँदैछु, तर वेट त कम्ती पाउनु भएन नि त। अनि त्यसको लागि वेट मेसिन हुनुपर्छ। अनि वेटको विषयमा एलपिजी घरेलु ग्यासको वेट 14 किलो 200 ग्राम हो, ग्यासको सिलिन्डरको घाँटीमै लिएको हुन्छ। 14 किलो 200 ग्राम नेट वेट हो। अनि फलम र ग्यासको वेट गर्छ त्यहाँ ग्रस वेट पनि लिएको हुन्छ। ओके, त्यो ग्रस वेट र वेट मेसिनको वेट चाहिँ मिल्नु पर्छ। पैसा सही तिरेपछि चिज पनि सही पाउनु पर्यो। हामीले कम्ती पनि हामी लिनु मान्दिन र बेसी पनि हामीले खोजेको छैन। र त्यसपछि हामीलाई लिकेज चेक गर्नु एकदमै आवश्यक छ, कारण लिकेज भएको ग्यास हाम्रो घरभित्र पस्नु नै हामीले दुर्घटनालाई निम्ताउनु हो। हजुर हजुर, लिकेज नभई हामीलाई ग्यास दिनु भनेको हाम्रो घरमा घरेलु ग्यास पस्दैछ कि एउटा बम पस्दैछ त्यो छुट्याउनु नसक्नु हो। भगवानको आशीर्वादले र मेरो अलिकति सतर्कताले मैले त्यो कुरो थाहा पाएँ र मैले सम्पर्क गरेँ। अनि मेरो त्यो लिकेज जुन चाहिँ थियो
त्यो अर्को मलाई सठिक ग्यास दिनुभयो, त्यो ग्यास एउटा डिफेक्टिभ ग्यासमा काउन्ट हुन्छ है। तर सबैजनामा यो सतर्कता नहोला, सबैजनामा यो ज्ञान नहोला, सबैजना यति साह्रो कन्सियस नहोला र डिस्ट्रिब्युटरै यसमा कन्सियस हुनुपर्छ। डिस्ट्रिब्युटरले कतापि हाम्रो घरमा लिकेज ग्यास पठाउनु हुँदैन। कुनै पनि ग्यास आउँछ भने त्यो ग्यास एकपल्ट चेक भएको हुनुपर्छ अनि सठिक ग्यास मात्रै हाम्रो घरभित्र पस्नुपर्छ। लिकेज ग्यास डिफेक्टिभमा छुट्याएको हुनुपर्छ। ओके, दर्शक महानुभाव, यसरी हामी गोपाल छेत्रीजीसँग बातचित गरिरहेका छौँ र आजको चर्चाको विषय नै रहेको छ कि एउटा ग्यास सिलिन्डरमा जुन चाहिँ ग्राहकहरूले पैसा तिर्ने गर्छ त्यो कतिको हामी पाइरहेको छ। त उहाँले अहिले भनिहाल्नुभयो कि एउटा ग्यासको वेट रहेको छ 14 किलो 200 ग्राम र यो कति छ या छैन त्यसको लागि चाहिँ डिस्ट्रिब्युटरले नै एउटा यस्ता व्यक्तिलाई नियुक्त गरेको हुनुपर्छ जसले चाहिँ प्रपरली ड्रेस लगाउनुपर्छ, उहाँलाई प्रपर ट्रेनिङ हुन अत्यन्त जरुरी छ भनेर बताउनु भयो। किनभने हो यो कुरो हामीले पनि अनुभव गरेको छु कि कतिपय पल्ट हाम्रोमा जब ग्यास घरमा ल्याइन्छ सिलिन्डर विशेष त र त्यहाँ कहीँ लिकेज भएको हामीले अनुभव गर्छौँ, तर पनि हामी त्यसै नै चलाइरहेको हुन्छ। तर यो एउटा ठुलो हाम्रोबाट गलत कदम हुन जान्छ। यदि त्यो ग्यास सिलिन्डर पड्कियो भने त्यसले एउटा बमको रूप लिन सक्छ र यसले धेरै ज्यान मालको पनि क्षति हुनसक्छ। यो हामीले असल सोच्नुपर्छ र डिस्ट्रिब्युटरको पनि एउटा भूमिका रहन्छ। यदि तपाईँले जब एउटा ग्यास सिलिन्डरलाई कसैको घरमा पठाउनु हुँदैछ भने त्यससँग त्यो व्यक्ति जो चाहिँ त्यसलाई लगेको हुन्छ त्यो घरमा उसकोमा एउटा प्रपरली वेट मेसिन हुनुपर्छ र उहाँ ट्रेन्ड हुनुपर्छ। कतै त्यो ग्यास सिलिन्डर लिक छ कि छैन त्यो हेरेर मात्र त्यो घरमा त्यो दिनुपर्ने हुन्छ कि नत्र भने यसले दुर्घटनालाई बोलाउने एकदमै प्रबल यो चान्सेस रहन्छ। र अरू धेरै कुराहरू रहेको छ। यहाँले अघि बताउनु भयो कि ग्यास सिलिन्डरको वेटको विषयमा बताउनु भयो र होम डेलिभरीको पनि विषयमा बताउनु भयो। अब कुरा आउँ एउटा समाजमा सामाजिक व्यक्ति हुनुहुन्छ है, हामी छौँ र धेरै ग्राहकहरू छौँ। योसँग सचेत हुँदै पनि हामी उसले रिसाउँछ किन चाहिँ दुश्मनी मोड लिनु भनेर हामी चुपचाप बसिरहेका हुन्छौँ। तपाईँको कुरामा आउँदैछु म। तर धेरै तपाईँ जस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ आफ्नो हक र अधिकारको लागि लडाइँ लडिरहेको हुन्छ, साथमा आफ्नो त लडाइँ लडिरहनु साथमा तपाईँले धेरै ग्राहकहरूलाई पनि सचेतनातर्फ लगिरहनु भयो, सचेत बनाउनुमा प्रयास गर्नुहुन्छ। यो प्रकारको जुन तपाईँकोमा विचार आयो कि इन्डियन ओइल कर्पोरेसनले यो प्रकारको ग्राहकहरूलाई सुविधा दिइरहेको छ भनेर चाहिँ तपाईँले सर्वप्रथम चाहिँ कसरी जान्न माया र यो पहल चाहिँ कसरी सुरु गर्नुभयो तपाईँले? हेर्नुहोस्, अब म पनि धेरै ज्ञानी व्यक्ति होइन, खालि 12 क्लास पढेको हो। साधारण स्कुल पढेँ, सेन्ट अल्फोन्स स्कुल पढेँ, 11-12 होली क्रसबाट कम्प्लिट गरेँ। अनि म कुनै भयङ्कर व्यक्ति चाहिँ होइन। तर के भयो भन्दाखेरि अब मेरो पनि घरमा ग्यास उपयोग हुन्छ है। अनि मलाई चाहिँ के हुन्थ्यो भने जुन चाहिँ लेबर चार्ज छ नि तपाईँको, जो मेरो घरसम्म आउँदा ग्यास बोकेर ल्याउनुहुन्छ नि, प्रत्येक सिलिन्डर 150 रुपियाँदेखि लिएर 180 रुपियाँसम्म उहाँले चार्ज गर्नुहुन्थ्यो। र यो चाहिँ मेरो लागि एकदमै हेभी चार्जेस भयो। र होइन म आफै लिएर आउँछु भनेर जब म आफै ग्यास लिनु आउँदाखेरि अब म खरसाङको बासिन्दा भएकोले गर्दाखेरि अनि म इन्डियनको ग्राहक भएकोले गर्दाखेरि जब म रोशनी ग्यास डिस्ट्रिब्युटरकोमा ग्यास लिनु जाँदाखेरि बिहानको समयमा हातमा पैसा, एउटा हातमा ब्लू बुक जसलाई पासबुक पनि भनिन्छ, ठेलाठेल धक्कामुक्की भिडभाड। अरे के हो यो? दिदीबहिनी, म त एउटा केटा मान्छे हो, केटी मान्छे जो हाम्रो दिदीबहिनी आमा पनि आएको थियो त्यस बेला, उहाँहरूले त त्यो पैसा पनि जोगाउनु पर्यो, त्यो ब्लू बुक पनि जोगाउनु पर्यो, छातीधरि जोगाउनु पर्ने स्थिति थियो उहाँहरूको। यस्तो खालके अत्याचार हाम्रो मान्छेमा, यस्तो खालके अन्याय के हो यो? डिस्ट्रिब्युटरले के गर्नु खोजेको? मेरो दिमाग तात्यो, मेरो प्रेसर हाई भयो। अनि अर्को कुरो, माग्नु त गएको होइन त, माग्नेलाई यस्तो किन ट्रिट गर्दैछ त्यहाँ? हामीले त पैसा लिएर किन्दैछु, पैसा दिँदैछु, क्यास दिएर किन्दैछु, बाँकीमा किन्नुमा आएको होइन। तर यो ठेलाठेल धक्कामुक्की चाहिँ किन? सिलिगुडीमा त म सिलिगुडीकै कुरा गर्छु, मधेसमा सिलिगुडीमा त घरमा बसेपछि फोनमै ग्यास बुक हुन्छ, कहीँ जानु पर्दैन, घरमै बसेपछि घरमै डेलिभरी बोयले अथराइज भ्यानमा ग्यास सिलिन्डर लिएर आउँछ, युनिफर्म लागेको हुन्छ, जोसुकैले बोक्ने चिज होइन, अथराइज पर्सन हुनुपर्छ यो चिज बोक्नुको लागि पनि। सेन्सिटिभ इस्यु हो, भारत सरकारको प्रपर्टी हो, तपाईँ हामी त कन्ज्युमर्स मात्रै हो।
डिस्ट्रिब्युटर भनेको बाँड्ने मान्छे हो, त्यो दिने मान्छे होइन। दिने मान्छेले यस्तो किन यस्तो अत्याचार गरेको, तिमीलाई म दिन्छु तिमीलाई दिदिनँ, तिमीलाई म चिनाजाना हो तिमी लगिहाल, उसलाई म चिन्दिनँ सिधा साधा छ, उसलाई जे गर्दा पनि हुन्छ, सरी यस्तो नगरिदिने। गोपाल छेत्री एउटा व्यक्ति होइन, भोइस अफ पिपल हो, म जन आवाज हो। गोपाल छेत्री कदापि पछि हट्ने छैन यस विषयमा। जबसम्म पहाडको प्रत्येक व्यक्ति विशेषलाई प्रत्येक वर्गलाई म यो न्याय दिलाउँदिनँ तबसम्म म यस विषयमा चाहिँ चुप लागेर बस्ने छुइनँ। अब धेरै सहे। अनि यो खालको अत्याचार देख्दाखेरि म छक्क परेँ, अरे पैसा दिएर किन्दाखेरि पनि किन यस्तो हुँदैछ। त्यसपछि मैले यस विषयमा अध्ययन गर्न थालेँ। सिलिगुडी गएँ, त्यहाँको डिस्ट्रिब्युटरको अफिस हेरेँ, त्यहाँको डिस्ट्रिब्युटरको गुडाउन हेरेँ, त्यहाँको डिस्ट्रिब्युटरको यो डिस्ट्रिब्युसन गर्ने तरिका हेरेँ, त्यहाँको डिस्ट्रिब्युटरको त्यो कर्मचारीको व्यवहार हेरेँ, त्यहाँको डिस्ट्रिब्युटरको त्यो डेलिभरी बोयहरूको काम गर्ने तरिका हेरेँ। अनि त्यसपछि म एरिया अफिस गएँ, एरिया म्यानेजरलाई भेटेँ, फिल्ड अफिसरलाई भेटेँ। सबै कुरो बुझेर ल्याउँदाखेरि त यस्तो त होइन रहेछ त, यो त सजिलैसँगले पाउने चिज रहेछ त। तर पहाडमा चाहिँ किन अप्ठ्यारो बनायो? हो, पहाड प्राकृतिक, पहाडको नेचुरल वेमा अब्स्ट्याकल छ, सबै जग्गा बाटो पुग्दैन, अप्ठ्यारो छ। तर त्यसको यो होइन कि डिस्ट्रिब्युटरले यो सजिलो चिजलाई पनि अप्ठ्यारो बनाउनु, सजिलैसँग पाउने चिजलाई यस्तो अप्ठ्यारो नबनाइदिने म आग्रह गर्छु पहाडको जम्मै डिस्ट्रिब्युटर्सलाई। अनि त्यसपछि मेरो यो खोज पनि सुरु भयो र म यसमा काम गर्नु पनि थालेँ। काम गर्नु थालेपछि कतिपय ठाउँमा यो सुविधाहरू पाउनु पनि थाल्यो। सेन्टर पोइन्ट डेलिभरीको सुविधा आज खरसाङको 2-4वटा ठाउँमा पाउँदैछ, भोलि जम्मै खरसाङमा पाउँछ। अनि म एउटा कुरो भन्न चाहन्छु, यो सेन्सिटिभ इस्यु हो, यस एकदमै गम्भीर विषय हो। एलपिजी डोमेस्टिक ग्यास पड्किने चिज हो, एसेन्सियल कमोडिटी एक्सप्लोजिभ कमोडिटी एक्ट अन्तर्गत हालेको छ। त्यसै कारणले गर्दाखेरि दुर्घटना हुन्छ, यसले क्षति पुर्याउँछ भनेरै भारत सरकारले यसमा इन्सुरेन्स प्रोभाइड गरेको छ तपाईँ हामीलाई। अच्छा, तर म हिजो अस्ति खरसाङ डुल्दैछु, अहिले म खरसाङ डुल्दैछु, हिजो अस्ति मैले थाहा पाएँ इन्सुरेन्सको लागि हेऱ्यो भनेर त्यहाँ पैसा पनि उठाउँदै रहेछ। हेर्नुहोस्, इन्सुरेन्सको प्रिमियम हामीले दिनु पर्दैन। हामीले जतिपल्ट ग्यास बुक गर्छु हामीले इन्सुरेन्सको प्रिमियम दिनु पर्दैन, तर हामीले दुर्घटना घटेको खण्डमा इन्सुरेन्स प्राप्त गर्न सक्छु। तर यो यस्तो चिज हो, यो पड्केपछि मान्छेको ज्यान जानु सक्छ, ज्यान कसैले फर्काएर ल्याउनु सक्दैन। त्यसले गर्दा सरकारले एकजना मान्छेले ज्यान गुमाए खण्डमा 6 लाख रुपियाँको रकम दिँदैछ, तर हामीलाई त्यो 6 लाख रुपियाँ चाहिएको छैन, हामी ज्यान पनि गुमाउनु चाहदिनँ। डिस्ट्रिब्युटरले भारत सरकारले बनाएको नियमहरू सम्पूर्ण पालन गरेको हुनुपर्छ। पहाडमा कसैको ज्यान जानु हुँदैन एलपिजी ग्यास पड्केर, पहाडमा कसैको घर भत्किनु हुँदैन एलपिजी ग्यास पड्केर, पहाडमा कोही पनि घाइते हुनु हुँदैन एलपिजी ग्यास पड्केर। डिस्ट्रिब्युटरले खेलाइची नगरिदिने, कसैको ज्यानसँग नखेलिदिने, कसैले दुःख सुख गरेर बनाएको घरसँग नखेलिदिने, यो मेरो आह्वान हो। सरकारले पैसा दिन्छ त्यो भिन्दै, हामीलाई पैसा चाहिएन, हामीले हाम्रो ज्यानको माया छ, हामीलाई हामीले बनाएको घरको माया छ। र यो मेरो हेर्नुहोस् यस्तो हो कि म आग्रह गर्दैछु अहिलेसम्म, तर भोलिमा म यो विषय लिएर मैले आग्रह गर्दा गर्दै पनि डिस्ट्रिब्युटर्सहरूले अवहेलना गर्नुहुन्छ, यसलाई खेलाइची रूपले लिनुहुन्छ भने म सडकमा आएको दिन्छ त्यति बेला तपाईँहरू नरिसाउनुहोस्। म अब यहाँ अपरेसन गर्दैछु, अब म पोस्टमार्टमहरू गर्छु, के छ यो भित्र, कसो छ यो अपरेसन गर्दा के निस्किन्छ त्यो उजागर हुन्छ भोलिको दिनमा। तर म त्यो गर्न चाहदिनँ। म कसैलाई न्यु खोज्नु आएको होइन, म कसैलाई डिस्टर्ब गर्नु आएको होइन। तपाईहरू डिस्ट्रिब्युटर्स भनेको व्यापारी हो, व्यापारी गरून्, तपाईँले व्यापार गरून्, तपाईँले गरेको व्यापारमा मेरो पनि आशीर्वाद छ, हामी खरसाङवासीको आशीर्वाद छ। तपाईँ भोलिमा मुकेश अम्बानी जतिको धनी व्यक्ति हुन्, हामीलाई गर्वको कुरो हो। तर हाम्रो अन्याय, हामीलाई अन्याय अत्याचार गरेर हाम्रो हक र अधिकार खोसेर हाम्रो खुन चुसेर कमाएको पैसा चाहिँ राम्रो हुँदैन। अब गोपाल छेत्रीले छिटै यो कुरोहरू तपाईँले अहिले पनि यसमा सिरियस हुनु भएन, फेरि पनि यो खेलाइची दोहोऱ्याउनु भयो भने यो विषयमा गोपाल छेत्रीले छिटै यसको खुलासाहरू गर्नेछ। र दर्शक महानुभावहरू, यसरी अहिले गोपाल छेत्रीज्यूले आफूले गरिरहेको कार्यहरू विषय लिएर जानकारी गराएको छ।
र यो कतिको सक्षम छ, उहाँ कतिको सक्षम हुनुहुन्छ, यो हामी तपाईँ अनि डिस्ट्रिब्युटरमाथि निर्भर गर्दछ। किनभने यदि यो सबै कुरो सत्य हो भने एउटा ग्राहकले पाउने अधिकार निश्चय नै ग्राहकले पाउनुपर्छ। र जुन कुरोको उल्लेख गर्नुभयो उहाँले होम डेलिभरीको कुरा गर्नुभयो, साथमा एउटा प्रपर ट्रेनिङ भएको मानिसले मात्र ग्यास सिलिन्डर हाम्रो घरतिर ल्याउनुपर्छ भनेर उहाँले कदम उठाएका छन्। र यो कुरोले उहाँले विगतमा पनि आवाज उठाएको र अहिले वर्तमान समयमा पनि आवाज उठाइरहेका छन्। र केही दिन अघि मात्र हामीले नमस्ते खरसाङको एनके समाचार मार्फत यहीँ खरसाङको डुमाराम बस्ती छेउमा वार्ड नम्बर 8 अन्तर्गत धेरै व्यक्तिले यो सुविधा पाइरहेको हामीले देखाएका थियौँ। र अब भने गोपाल छेत्रीजीको यो पहलमा जुन चाहिँ उहाँले सुविधा प्राप्त गर्यो, या भनौँ त्यो क्षेत्रका मानिसहरूले गोपाल छेत्रीको पहललाई कसरी हेरिरहेका छन्, आउनुहोस् पहिला उहाँहरूको विचार जानौँ। मेरो शुभ नाम दीप्ति थापा बङदिल। घरेलु ग्यास यो जबदेखि निस्कियो त्यहाँदेखि यो ग्यासलाई मैले सुचारू रूपले चलाइरहेको छु। यो ग्यास सम्बन्धमा अहिले यहाँ गोपाल छेत्री भाइले जुन प्रकारले यो अभियान चलाइरहेको छ, यो खरसाङभरिको जनतालाई नै सहयोग पुर्याउने काम उहाँले गर्नुभएको हो। र यो ग्यासमा हामीले जुन समयदेखि चलाइरहेको थियो त्यो समयदेखि नै हामीलाई के भन्छ तपाईँको दोकानबाट जुन प्रकारले हामीलाई पैसा लिइरहेको थियो त्यो हाम्रो पूर्ण रूपले भनौँ सबै कुरो घरमा आइपुग्नुसम्ममा हामीलाई त्यो पैसामा हामीले सहुलियत पाउनु थियो रहेछ। तर यतिका दिनसम्म हामीलाई दोकान पक्षबाट हामीलाई धेरै नै शोषण गर्यो। हाम्रो पैसालाई धेरै मात्रामा उहाँले लियो यतिका वर्षसम्म। र आजको दिन भनौँ जुनदेखि यहाँ गोपाल छेत्री भाइको नजरमा उहाँको विचारमा उहाँले जुन कुरोको सङ्केत पाउनुभयो र उहाँले जुन सङ्केतबाट आज यो अभियान चलाएर खरसाङवासीहरूलाई एउटा सहयोग पुर्याउने कार्य गरिरहेको छ। र उहाँको कार्यलाई सफलता पुर्याउनु हो भने हामी सारा खरसाङवासीहरूले उहाँलाई साथ दिनुपर्नेछ। किनकि हामीले 27 रुपियाँ 60 पैसा चाहिँ त्यो टाइमदेखिको तिरेको रहेछौँ। हिजोको दिनदेखि त भनौँ ग्यासको दाम तिरेर पनि हामीले कुल्ली भाडा 120 रुपियाँ तिर्नु पर्दथ्यो। तर आज गोपाल भाइको माध्यमद्वारा जुन बङदिल डाँडासम्म हाम्रो ग्यास वितरण भइरहेको भयो त्यसमा हामीले धेरै सहुलियत पायौँ। हामीले हाम्रो खुसीले बोक्ने मान्छेलाई 40 रुपियाँको दरले अहिले 30 रुपियाँको दरले दिन सक्यौँ र बोक्ने पनि सन्तुष्टि भयो, हामीले पनि धेरै नाफा पायौँ। यसमा हामी धेरै खुसी छौँ। म आनन्द थापा बङदिल निवासी 8 म्युनिसिपालिटी 8 नम्बर वार्डको निवासी हुँ। एलपिजी ग्यास विषय लिएर जानकारी दिनु पर्दाखेरि म के भन्न चाहन्छु भने हाम्रो भाइ श्री गोपाल छेत्रीद्वारा कतिपय अब एवेरनेस विषय लिएर हामीलाई गाउँमा आएर भन्नुभयो र सरकारले दिएको जुन चाहिँ सहुलियतहरू छ त्यो विषय लिएर पनि हामीलाई अवगत गराउनु भयो। र यस विषयमा जुन उहाँको भनाइअनुसार हामीले अलिकति पत्रचारहरू गऱ्यौँ रोशनी ग्याससँग पत्रचार गरिसकेपछि रोशनी ग्यासले हाम्रो बङदिल गोलाईसम्म फ्री अफ कस्ट ट्रान्सपोर्टेसन फ्री अफ कस्ट हामीलाई उपलब्ध गराइदियो। त्यस कारणले गर्दाखेरि श्री गोपाल छेत्री जो समाज सेवक हुनुहुन्छ उहाँलाई र रोशनी ग्यासप्रति हामी कृतज्ञता छौँ। तर पछि एकपल्ट दुईपल्ट ल्याइसकेपछि एकपल्ट दुईपल्ट जुन सेकेन्ड टाइम ल्याए सेकेन्ड टाइमसम्म हामीलाई कुनै
चार्ज लिएन, ट्रान्सपोर्टेसन चार्ज लिएन। तर थर्ड टाइम फोर्थ टाइम भन्दा हिजो जुन आयो त्यसमा चाहिँ पहिला 30 रुपियाँ गरिकन ट्रान्सपोर्टेसन चार्ज लियो र हिजो 40 रुपियाँ ट्रान्सपोर्टेसन चार्ज लियो, जुन कुरो हामीलाई अलिकति ठिक लागेन। र हामीले जुन चाहिँ 30 रुपियाँ र 40 रुपियाँ जुन चाहिँ हामीले तिर्यौँ त्यसको हामीले रिसिट माग्दाखेरि पनि रोशनी ग्यासले या त जुन डेलिभरी बोय आउँछ उसले हामीलाई दिन मानेन। हामीलाई यस्तो लाग्छ कि जुन चाहिँ हाम्रो बिल आउँछ पहिला जुन चाहिँ 1123 रुपियाँ जुन चाहिँ थियो त्यसमा नै 27 रुपियाँ 60 पैसा त अलरेडी हाम्रो डिडक्ट भएकै हुन्छ ट्रान्सपोर्टेसन चार्ज भन्ने हामीले सुनेको थियौँ। त्यो बापत पनि हामीलाई जुन प्रकारले 30 रुपियाँ र 40 रुपियाँ लिएको छौँ त्यसमा चाहिँ हामी खुसी छैनौँ। तर हामी तिर्नै पर्छ भने पनि हामीलाई जसरी बिलमा जुन चाहिँ 27 रुपियाँ 60 पैसा जुन एड भएर आएको हुन्छ त्यसरी नै हामीलाई यो 40 रुपियाँको पनि हामीलाई रिसिट दिनुपर्छ कि त 40 रुपियाँ पनि त्यस बिलमा एट्याच भएर आएको छ भने हामी त्यो कुरोलाई मान्नलाई तयार छौँ। मेरो नाम सविता मुखिया, म बङदिल निवासी 8 नम्बर वार्डमा बस्छु। पहिला तपाईँको ग्यासको दाम मेरो 1122 रुपियाँ 8 आना पर्थ्यो र हामी त्यो ग्यासको पैसा दिएर पनि त्यसको बादमा अझै हामीले लेबर चार्ज मेरो घरसम्म आउँदा 100 रुपिस पर्थ्यो अझै। र हामीले केही दिन अगाडि हाम्रा समाजसेवी भाइ गोपाल छेत्रीद्वारा यो हाम्रो सरकारी कतिवटा सहुलियतहरू हामीले पाउने रहेछौँ भन्ने विषयमा हामीलाई कुराहरू राख्दाखेरिमा र हामीले यसको विषयमा सबै गाउँ समाज मिलेर पहल गऱ्यौँ र मैले प्रथमचोटि एउटा भाइको जुन उयो अनुसार चाहिँ मैले प्रथमचोटि ग्यास बुक गर्दा तपाईँको जुन 1122 रुपियाँ 8 आना हामीलाई पर्थ्यो त्यही मात्रै हामीलाई बङदिलको गोलाइ जुन छ हाम्रो त्यहाँसम्म आएर मैले डेलिभरी चार्ज जुन 100 रुपियाँ दिनु पर्थ्यो पहिला त्यो हामीले दिन परेन र त्यसमा एकदमै खुसी छु हामी। तपाईँको डेलिभरी चार्ज दिन नपरेको कारण चाहिँ जुन हामीलाई 1122 रुपियाँ 8 आना पर्दै थियो र त्यसमा नै हामीले 27 रुपियाँ 60 पैसा चाहिँ पहिला नै डेलिभरी चार्ज चाहिँ दिइसकेको रहेछौँ हामीले र त्यो हामीले सबै कुरा चाल पाउँदाखेरि चाहिँ मैले प्रथमचोटि चाहिँ यसरी 100 रुपियाँ अलग्गै दिन नपर्दा एकदमै खुसी छु र त्यो तपाईँ भाइ हाम्रो गोपाल छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको निम्ति। विशेष गरी म धन्यवाद दिन चाहन्छु समाजसेवी गोपाल छेत्रीज्यूलाई जसले यो उहाँले हामीलाई गाउँवासीको लागि धेरै सुविस्ता गरिदिनु भएको छ है। हुन्छ, म धन्यवाद। ल त दर्शक महानुभावहरू, यसरी अहिले हामीले केही व्यक्ति विशेषहरूले आफ्नो विचार पोखेको देख्यौँ। सर्वप्रथम तपाईँलाई बधाई छ है, तपाईँको कार्यदेखि धेरै मानिसहरू खुसी भएको हामीले देख्यौँ अनि हाम्रो दर्शकहरूले पनि देख्यो। भविष्यको लागि फेरि शुभकामना दिन चाहन्छौँ र तपाईँले राम्रो काम गर्नुहोस् र राम्रो कामको साथमा सफलता पनि हासिल गर्न सकोस् भनेर म भन्न चाहन्छु। र यो सबै विषयहरूलाई अहिले निर्क्लो गरेर हेर्दाखेरि अन्तिमपल्ट यहाँलाई प्रश्न राख्न चाहन्छु। यो विषय लिएर चाहिँ तपाईँले अहिलेसम्म डिस्ट्रिब्युटरसँग सोझै सम्पर्क गर्नुभएको छ कि छैन है, र विभिन्न विभागहरू सम्बन्धित विभागहरूसँग तपाईँले पत्रचार गर्नुभएको छ कि छैन, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न। हजुर, अब डिस्ट्रिब्युटर्सहरू पनि धेरै राम्रो महानुभावहरू हुनुहुन्छ है, तर गोपाल छेत्री देख्ने बित्तिकै उहाँहरू रिसाइहाल्नुहुन्छ हो, थाहा छैन कारण के हो। अनि म पनि हेर्नुहोस् डिस्ट्रिब्युटरलाई कोअपरेट गर्न चाहन्छु। खरसाङमा घरेलु ग्यास सजिलैसँगले पुगोस्, डिस्ट्रिब्युटरलाई पनि दुःख नहोस्, कन्ज्युमर्सलाई पनि दुःख नहोस् र गोपाल छेत्रीले बारम्बार यो कुराहरू राखिरहनु पनि नपरोस्। तपाईँहरूले मौका नदिनुहोस् न मलाई, तपाईँहरूले मौका दिनुभयो भने त अवश्य म बोल्नै करै लाग्छ। तपाईँहरूले मौका नदिनुहोस्, म तपाईँहरूलाई फेरि पनि रिपिट गर्न चाहन्छु। र तपाईँको बेसी समय भएको छैन, पर्टिकुलर डेट म तपाईँलाई भन्दिनँ, तर केही समय अगाडि मैले एउटा पत्रचार गरेको थिएँ टु द सब डिभिजनल अफिसर खरसाङ र मैले एउटा अब्जेक्सन गरेको थिएँ।
हाम्रो objection regarding supply and distribution of LPG gas cylinders from 63 Hillcart Road, Khorsaङ district, Darjeeling by MS Rosni, Indian LPG distributor, and to cause necessary inquiry and take appropriate action. यो के विषयमा भन्दाखेरि एलपीजी डोमेस्टिक ग्यास गुडाउनमा अपरेट गर्ने चिज हो, सडकमा होइन। सडकमा गाडी कुद्छ, मान्छे पनि हिँड्नुपर्छ र तपाईँले त्यो ठुलो ग्यासको गाडी बिहानको 7-8 बजीको समय एउटा मर्निङ आवरमा राखिदिँदाखेरि, पार्किङ गरिदिँदाखेरि र अनलोडिङ गर्दाखेरि चाहिँ धेरै असुविधा हुन्छ। स्कुल जानुपर्ने हुन्छ, अफिस जानुपर्ने हुन्छ। बिहानको समय भनेको व्यस्त समय हो। यो विषयमा मैले यस्तो प्रकारको हुँदैछ, उहाँको गुडाउन गिद्धेमा छ, उहाँले गुडाउन अपरेट गरून् अनि सडकमा होइन भनेर यो मैले एउटा मेरो अब्जेक्सन थियो र मैले यो अब्जेक्सन लेटर जब मैले दिएपछि यसको अलिकति इफेक्ट चाहिँ भयो र मलाई खुसी लाग्यो। डिस्ट्रिब्युटरले पनि त्यो कुरोलाई एक्सेप्ट गर्नुभयो। बाटोमा यत्रो ठुलो ग्यास गाडी राख्नु हुँदैन रहेछ, मान्छेलाई प्रब्लम हुँदो रहेछ भनेर उहाँले यो कुरोलाई पालन गर्नुभयो र आज एउटा सानो गाडीमा पिकअपमा आएर त्यो अनलोडिङ हुन्छ र त्यसले गर्दाखेरि अब हामी खरसाङवासीलाई चाहिँ प्रब्लम धेरै वर्षदिन भइरहेको थियो। तर यहाँ कोही पनि नबोल्ने, सबैजना डराएर बस्ने। डराउनु पर्दैन नि, यहाँ किन चाहिँ डराउनु? सबैजना मेरो डिस्ट्रिब्युटर रोशनी ग्यास डिस्ट्रिब्युटर नि त मान्छे हो, उहाँसँग किन डराउनु? म पनि त मान्छे हो है। सही कुरो गर्दाखेरि डराउनु हुँदैन, गलत कुरोमा चाहिँ डराउनुपर्छ, गर्नु पनि हुँदैन। अनि यसमा म एउटा कुरो भन्न चाहन्छु, यो कुरो विशेष खरसाङवासीले ध्यान दिएर सुन्ने। नयाँ बजारबाट नयाँ खरसाङ बनाउने एउटा सोच छ, त्यो सोच्ने व्यक्ति बस्नुहुन्छ। त्यो व्यक्तिसँग जब मेरो सोचले मेल खायो तब मैले यो कार्यक्रममा एउटा स्पिड पक्रेको हो। अब हामी नयाँ खरसाङ बनाउँदैछु, त्यो व्यक्तिसँग, त्यो व्यक्तिको सोचसँग मेरो सोच मिलेपछि चाहिँ हामी भएर उहाँ हुनुहुन्छ, म छु, अनि मलाई एकजना यस्तो व्यक्ति हुनुहुन्छ, उहाँ हाइकोर्टको एडभोकेट हुनुहुन्छ। म उहाँको नाम लिदिनँ, त्यो सोचको त्यो व्यक्तिको पनि नाम लिदिनँ, पछि तपाईँहरूले थाहा पाउनुहुन्छ। मलाई सहयोग पुर्याउने धेरै हातहरू हुनुहुन्छ तर उहाँहरू अघि आउनु सक्नुहुँदैन, उहाँको व्यक्तिगत कारण होला। तर म चाहिँ अघि आउन सक्छु किनभने म खरसाङलाई माया गर्छु, खरसाङवासीलाई माया गर्छु। र त्यो सोचकै कारणले गर्दाखेरि आज यो कार्यक्रमहरू खरसाङमै भइरहेको छ। र अब खरसाङमा धेरै कुरो नयाँ हुन्छ, नयाँ बनाउँदिन हामी, यही खरसाङ हुन्छ। तर पुरानो चिजहरू जसले खरसाङवासीलाई दुःख दिँदै थियो त्यो पुरानो चिजहरू हटिँदै जान्छ। अनि यो खरसाङमा एउटा मोडल बनिन्छ। यो खरसाङमा बनिएको मोडल चाहिँ पहाडको प्रत्येक भेगमा अब एप्लाई हुन्छ। भोलिमा खरसाङले पाउँदै गरेको सुविधा कालिम्पोङले पनि पाउँछ, मिरिकले पनि पाउँछ, सबै क्षेत्रले पाउँछ। अनि यही छ मेरो भनाइ, खरसाङलाई चाहिँ सबैले माया गर्छ तर म चाहिँ धेरै बेसी माया गर्छु। त्यो नयाँ बजारमा सोच्ने मान्छेले पनि धेरै माया गर्नुहुन्छ, त्यो हाइकोर्टको एडभोकेटले पनि धेरै माया गर्नुहुन्छ। अनि मलाई यसरी सहयोग पुर्याउनु भएका सम्पूर्ण खरसाङवासी, साथसाथै नमस्ते खरसाङले पनि खरसाङले धेरै माया गर्नुहुन्छ। नमस्ते खरसाङले खरसाङलाई माया नगर्ने भए आज मेरो अन्तर्वार्ता लिने थिएन। उहाँको पनि धेरै काम कुरो छ। र म अर्को अनुरोध गर्न चाहन्छु खरसाङमा भएको अन्य मिडिया हाउस, पत्रकार साथीहरूलाई, नमस्ते खरसाङले जस्तै तपाईँहरूले पनि अब आँट गर्नुहोस्, अन्याय र अत्याचारको विरोधमा आवाज उठाउनुहोस्। र यो गोपाल छेत्रीले उठाएको जुन जन आवाज छ त्यसलाई प्रत्येक घर घरमा पुर्याउने तपाईँहरूले जिम्मेवारी लिनुहोस्। अब खरसाङमा अन्याय र अत्याचार हुनु हुँदैन। अब खरसाङमा सरकारले दिएको सम्पूर्ण सुविधा पाएको हुनुपर्छ। र विशेष गरी म गोपाल छेत्री एउटा समाजसेवी, मेरो उद्देश्य छ पब्लिकले सबै सुविधा पाउनुपर्छ, पब्लिकले सबै हक र अधिकार पाउनुपर्छ। डिस्ट्रिब्युटरलाई नबिजाई, डिस्ट्रिब्युटरलाई दुःख नदी। र म गोपाल छेत्री फेरि पनि धन्यवाद दिन चाहन्छु विशेष नमस्ते खरसाङलाई। अनि त्यो नयाँ बजारमा जो खरसाङलाई माया गर्ने व्यक्ति बस्नुहुन्छ उहाँको सोचलाई, अनि त्यो एडभोकेटलाई जसले मलाई थप मद्दत पुर्याउनु हुँदैछ, अनि सम्पूर्ण खरसाङवासीलाई
म एकदम आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, यसरी अहिले तपाईँले सुनिहाल्नुभयो हाम्रो भाइ गोपाल छेत्रीज्यूलाई। र गोपाल छेत्रीले केवल आफ्नो निम्ति मात्र आवाज उठाइरहेका छन्। यहाँले खरसाङलाई औधी माया गर्नुहुन्छ भनेर बारम्बार बताउनु भयो र हामी नमस्ते खरसाङ पनि यही नै चाहन्छौँ। हामी खरसाङलाई सुन्दर खरसाङ बनाउन चाहन्छौँ र खरसाङको जति पनि जनता हुनुहुन्छ, यहाँ जति पनि बसोबास गर्ने हाम्रा रैथाने दाजुभाइ दिदीबहिनी काका बडा मामाहरू हुनुहुन्छ, यहाँहरूले जुन सरकारद्वारा प्राप्त भएको, सरकारले दिएको सुविधाहरू निश्चय नै पाउन् भन्ने आशा गर्छौँ र प्राप्त पनि गर्न चाहन्छौँ। र यदि यो गोपाल छेत्रीज्यूले भनेको कुरो सबै कुरो सत्य हो भने हामी डिस्ट्रिब्युटर जो पनि हुनुहुन्छ है, म कसैको नाम यहाँबाट लिन चाहदिनँ र यसलाई चाँडोभन्दा चाँडो तपाईँहरूले यसलाई संशोधन गर्नुहोस्, यसलाई मिलाउनुहोस् र जनताले जुन चाहिँ सुविधा पाइरहेको छ त्यसलाई तपाईँहरूले निश्चय नै दिनुहुन्छ भन्ने आशा गर्न चाहन्छु। र फेरि पनि म जाँदा भन्न चाहन्छु, यदि गोपाल छेत्रीज्यूसँगको आजको यो जुन चाहिँ भेटघाट कार्यक्रममा हामीले जुन चाहिँ ग्यास सिलिन्डर सम्बन्धी जानकारी हासिल गर्न सक्यौँ अनि ग्राहकहरूले पाउने अधिकारबारे यहाँले जुन कुरोको उल्लेख गर्नुभयो, त्यो विषयमा यदि कसैलाई केही भन्न चाहनुहुन्छ भने म यो कुनै व्यक्ति विशेषलाई भन्न चाहदिनँ, प्रत्येक मानिसहरूले पनि यसमाथि कुनै जानकारी राख्नुहुन्छ या भनौँ यो गलत भयो, यो सठिक भयो, यो यसो हुनुपर्छ भनेर तपाईँहरूको मनमा कौतूहलता छ भने या केही भन्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्नुहोस्। नमस्ते खरसाङको मुनिपट्टि जुन चाहिँ एउटा स्क्रोलिङ भइरहेको नम्बर रहेको छ, यहाँ सम्पर्क गर्नुहोस् अनि यहाँहरूले आफ्नो पक्ष राख्नुहोस्। किनभने नमस्ते खरसाङले जहिले पनि यो प्रयास गरिरहेको छ कि हामी सत्यको आधारमा सत्यताको अघि बढिरहेका छौँ र हामी यसै भनेको साथ विशेष म आजको दिनमा फेरि पनि एकपल्ट गोपाल छेत्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। तर म आउँदो दिनमा पनि गोपाल छेत्रीज्यूसँग यस विषयतर्फ निश्चय नै कुरा गरेछु। जब कि हामी यही खरसाङका जो डिस्ट्रिब्युटर महोदय हुनुहुन्छ उहाँसँग पनि गएर बातचित गर्नेछौँ। यदि यो कुरो सत्य हो भने उहाँसँग हामी जान्नेछौँ कि के कारणले गर्दाखेरि यो सुविधाहरूदेखि अहिले खरसाङवासी वञ्चित बनिरहेका छन् र यसपल्ट भने उहाँले के कस्तो कदमहरू लिनेछ यस विषय पनि हामी उहाँसँग परिचर्चा गर्नेछौँ। तर अहिले भने समय धेरै भएको कारणले गर्दाखेरि यो कार्यक्रम यही समाप्त गर्न गइरहेको छ। तर भविष्यमा फेरि हामी गोपालजी छेत्रीज्यूसँग यहाँनिर बातचित गरौँ। तबसम्मलाई नमस्ते खरसाङलाई माया गरिदिनुहोस् अनि नमस्ते खरसाङबाट प्रसारित हुने कार्यक्रमलाई हेरेर तपाईँहरूको विचार सुझाव सल्लाह पनि हामीलाई दिने आग्रहका साथ म यहाँदेखि बिदा मागिरहेको छु। हवस् त, नमस्ते। ओफो, गैस खत्म हो गई। इतनी जल्दी? सिलेंडर तोल कर तो लिया था ना? हर बार लेती हूँ। खाली सिलेंडर तोला था? खाली सिलेंडर? देखो, सभी सिलेंडरों पर गैस का वजन, खाली सिलेंडर का वजन और कुल वजन छपा होता है। यदि खाली सिलेंडर का वजन छपे हुए वजन से ज्यादा है तो इसका मतलब सिलेंडर में गैस के साथ पानी मिला हुआ है, यानी गैस कम। बिल्कुल, इसीलिए सिलेंडर लेते और देते समय अवश्य तोलना चाहिए। सही वजन हमारा अधिकार, हक से मांगो। जागो ग्राहक जागो, जागो ग्राहक जागो, आया नया सवेरा देखो। जब भी कोई चीज खरीदो उसे ठीक से जांचो परखो। अगर लगे कुछ दाल में काला, दुकानदार हो धोखे वाला। जानो अपने अधिकारों को, अपने हक पहचानो, बेईमानों को सबक सिखाओ, ग्राहक अब तो जागो। जागो ग्राहक जागो, जागो ग्राहक जागो, जागो ग्राहक जागो, जागो ग्राहक जागो, जागो ग्राहक जागो। नमस्ते खरसाङ।